नमस्कार सम्पूर्ण साथीहरु, आज मैले चाहिँ भिन्न खालको भिडियो ल्याएको छु। हामीले चाहिँ युट्युब जस्तै भिडियो बनाउँदा एडिट गर्दा चाहिँ इन्ट्रो भिडियो कसरी बनाउने भनेर चाहिँ म हजुरहरूलाई चाहिँ क्यापकटबाट देखाउँदैछु आज। म सबै त हामीले चाहिँ पिक्सल एप ओपन गर्नुपर्छ प्ले स्टोरबाट, अनि त्यसपछि पिक्सल ओपन गर्नु, पिक्सल ओपन गरेपछि यस्तो देखाउँछ, यस्तो देखाउँछ हामीले चाहिँ। त्यसपछि हामीले चाहिँ प्लस साइड क्लिक गर्ने, त्यहाँ टेक्स्ट गर्ने, टेक्स्ट हेर्ने भने त्यसपछि डबल क्लिक गर्ने, त्यसपछि मन कुनै नभएको मैले चाहिँ युट्युब लेख्छु अनि ओके गर्छु। यसलाई चाहिँ अनि त्यसपछि हामीले चाहिँ यसको चाहिँ कस्टम थम्बनेलमा क्लिक गर्ने, ओके गर्ने। यति गरेपछि हामीले चाहिँ अब साइज बढाउने, हामीले चाहिँ यसको त्यसपछि हामीले चाहिँ एडिट गर्ने, टु फन्ट बनाउने, टु फन्टमा यति भएपछि हामीले यत्तिकै बनाउने, यत्तिकै बनाएपछि यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि हामीले चाहिँ यसमा खोज्ने कि फन्ट खोज्ने, फन्ट खोजेर कस्तो पनि हजुरहरूलाई चाहिँ आफ्नो हिसाबले बनाउने। मानव अहिले मैले यो बनायो, यस्तो बनाउँछु। त्यसपछि हामी चाहिँ यसको चाहिँ कलरमा जाने, कलर गएपछि यसमा क्लिक गर्ने, यति क्लिक भएपछि हामीले चाहिँ यसलाई चाहिँ सेभ गर्ने, सेभ टु कलर जाने। ब्याक जाने, ब्याक भए हाम्रो सेभ भइसक्यो। अब हामीले प्ले स्टोरबाट चाहिँ ब्याकग्राउन्ड इरेजर, ब्याकग्राउन्ड इरेजर भन्ने चाहिँ डाउनलोड, त्यसपछि ओपन गर्ने, त्यसपछि लोड फोटो गर्ने। लोड फोटो गरेपछि अघि हामीले चाहिँ अहिले बनाएको फोटो हेर्छ, अनि डाउन गर्ने, डाउन गरेपछि अटो कलरमा क्लिक गर्ने, अटो कलर कलर क्लिक गरेपछि यसले यस्तो बनाउने साथीहरू गर्ने, जाने यति गर्ने, यस्तै गर, यति गर्ने, सबैमा यस्तो गर्ने। त्यसपछि हामीले यति गरेपछि डन गरिदिने, डन गरेपछि टुमा क्लिक गर्ने, त्यसपछि सेभ गरिदिने। पछि फिनिस, फिनिस हुन्छ साथी हो। अब यति काम सकेपछि ब्याग जाने, ब्याग गएपछि हामीले अब क्यापकट ओपन गर्ने, क्यापकट ओपन गरेपछि न्यू प्रोजेक्ट क्लिक गर्ने, न्यू प्रोजेक्ट क्लिक गरेपछि यस्तो खालको चाहिँ एउटा चुज गर्ने, त्यसपछि एड गर्ने, एड गरेपछि मैले चाहिँ यसको चाहिँ लिङ्क चाहिँ भिडियो ओभर लेयरको चाहिँ लिङ्क चाहिँ न डिस्क्रिप्सनमा राखेँ नि, हजुरलाई त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ यतिकै बनाएर फेरि ओभरले, ओभरले एड ओभरले गर्ने, एड ओभरले गरेपछि क्लिक गर्ने, यसमा यो क्लिक गरेपछि जुन हामी अघि चाहिँ पिक्सलाई पढेर ब्याकग्राउन्ड इज गरेर बनाएको, अनि यतिकै भएपछि
त्यस पछि हामीले चाहिँ त्यसपछि यसमा चाहिँ क्लिक गरेर स्लिप गर्ने र फाल्दैन रिम वाटरमार्क पनि फाल्दैन त्यसपछि हामीले के गर्नु यति प्रकार छ अब यसलाई चाहिँ यत्तिकै सेभ गर्ने यत्तिकै सेभ गरेपछि टर्न गरिदिने न्यू प्रोजेक्ट क्लिक गर्ने न्यू प्रोजेक्ट क्लिक गरेपछि हामीले चाहिँ फेरि भिडियोमा जाने भिडियो गएर क्लिक गर्ने यस्तो क्लिक गरेपछि फेरि हामीले चाहिँ ओभरले गरेर ओभरले गएर अघि हामीले जुन बनाउने यसलाई चाहिँ क्लिक एड गर्ने एड गरेर यत्तिकै राख्ने यत्तिकै राखेपछि हामीले चाहिँ यसलाई पनि यति गर्ने यत्तिकै राखेपछि अब के गर्नुपर्छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि क्रोमा पिपी क्राने क्रोमा क्लिक गरेपछि यसमा त्यसपछि क्रोमा क्लिने त्यसपछि यति गर्ने त्यसलाई चाहिँ पुरै कटाइदिने यति भएपछि अब हाम्रो चाहिँ इन्ट्रो रेडी भयो टर्न गरिदिने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू टेक केयर बाई म चाहिँ यसको लिङ्क चाहिँ सबै चाहिँ मुनि चाहिँ राखेको छ हजुरहरू मुनि चाहिँ डिस्क्रिप्सन राखेको छ हजुरहरू चाहिँ त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ